विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 4 को नेपाली विषयको भर्चुअल कक्षामा हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, हामी आज कक्षामा छलफल गर्नको लागि उपस्थित भइसकेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा कुन विषयवस्तुको बारेमा छलफल गरेका थियौँ होला त? सम्झिनु भएको छ? सम्झिनु भएको छ है? हामीले अघिल्लो कक्षामा पाठ 11 मा रहेको आमा भन्ने कविता हामीले लय हालेर वाचन गरेका थियौँ। त्यस कवितामा केही नयाँ शब्दहरू थिए हो। ती नयाँ शब्दहरूको पनि हामीले शुद्धसँग उच्चारण गर्न र ती शब्दहरूको अर्थ पनि हामीले जानिसकेका छौँ र वाक्यमा प्रयोग गर्न पनि हामीले सिकिसकेका छौँ भाइ बहिनीहरू। आज हामी यही पाठ 11 मा रहेको आमा कविताको अभ्यास खण्डमा रहेर छलफल गर्छौँ है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईहरुलाई त थाहा छ है, सम्झिराख्नु भएको छ, आमा कविताका रचनाकार को हुनुहुन्थ्यो? स्याबास, भाइ बहिनीहरूले भनिसक्नुभयो। आमा कविताका रचनाकार युग कवि सिद्धिचरण श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले हाम्री माया ममताकी खानी आमा हैन, सम्पूर्ण आमाहरूलाई लक्षित गरेर उहाँले आमा भन्ने कविता रचना गर्नुभएको थियो। भाइ बहिनीहरू, अब आज हामी फेरि आमा कवितालाई एकछिन हामी सम्झ्यौँ है त। म तपाईहरुलाई केही मौखिक प्रश्नहरू सोध्छु, तपाईहरुले कतिको भन्नुहुँदो रहेछ है त। भाइ बहिनीहरू, हामीलाई जन्म कसले दिन्छ? हामीलाई जन्म दिने को हुन् भाइ बहिनीहरू? स्याबास, हामीलाई जन्म दिने आमा नै हुन्। अनि भाइ बहिनीहरू, हामीलाई प्राण कसले दिन्छ? सन्तानको लागि श्वास अथवा प्राण कसले भरिदिन्छन्? ठिक भन्नुभयो, हामीलाई प्राण पनि आमाले नै भरिदिन्छन्। अनि आमा फुलको बोट हुन् भने हामी के हौं? हामी के हौं? आमा फुलको बोट हुन् भने हामी के हौं भाइ बहिनीहरू? हामी फुल हौं। स्याबास। यसैगरी अर्को प्रश्नको उत्तर पनि भन्नुस् त, आमाले कसरी सहारा दिन्छन् हामीलाई? ठिक भन्दै हुनुहुन्छ है तपाईहरु। आमाले हामीलाई हरेक दुःख कष्ट अथवा पीडा वेदनाहरू सहेर पनि हामीलाई हरेक सुख दुःखमा सहारा दिन्छन् है। अनि भाइ बहिनीहरू, के गाएर सिद्धिन्न? ठिक भन्दै हुनुहुन्छ है। आमाको महिमा चाहिँ गाएर सिद्धिदैन। किन भाइ बहिनीहरू? आमाको महिमा चाहिँ के हुन्छ? अपार हुन्छ, पार पाइ नसक्नुको हुन्छ। त्यसैले आमाको महिमा गाएर सिद्धिन्न। अनि भाइ बहिनीहरू, आमाको गुणको बदला दिने वस्तु के छन् त? हामीलाई आमाले धेरै गुणहरू लगाउनु भएको हुन्छ हो भाइ बहिनीहरू। त्यो गुणको बदलामा दिने हामीसँग के छन् त? ठिक भन्दै हुनुहुन्छ है। हामीले के गर्नुपर्छ? संसारलाई सजाउनु पर्छ हैन, आफू योग्य पुत्र भनेर देखाउनु पर्छ। त्यही हो हामीले आमाको गुणको बदलामा दिने वस्तु। ठिक भन्दै हुनुहुन्छ है, सम्झिराख्नु भएको छ। अनि भाइ बहिनीहरू, सपूत बन्न हामीले के गर्नुपर्छ? सपूत बन्न हामीले के गर्नुपर्छ? बिग्रिरहेका कुरालाई अथवा भत्किएका कुराहरूलाई हामीले चाहिँ सपार्नुपर्छ, सिँगार्नुपर्छ, अनि मात्रै हामी सपूत बन्न सक्छौं। अनि भाइ बहिनीहरू, सुयोग्य पुत्र बन्न हामीले के गर्नुपर्छ? के गर्नुपर्छ भनेका थियौँ हामीले? ठिक भन्दै हुनुहुन्छ है। सुयोग्य पुत्र बन्न चाहिँ हामीले आफ्नो नाम उच्च राख्नुपर्छ, आफ्नो नामलाई संसारभरि प्रसिद्ध बनाउनुपर्छ, आफ्नो नाम कहलाउनुपर्छ। भाइ बहिनीहरूले सम्झिराख्नु भएको रहेछ है। अब भाइ बहिनीहरू, फेरि म तपाईहरुलाई हेर्नुस् त केही वाक्य देखाउँछु। ती वाक्यहरू ठिक भए केही पनि नगर्ने हामी, ठिक छ भन्ने है। बेठिक भए हामीले सच्याएर फेरि अर्को वाक्य लेख्ने है त। हेर्नुस् त, आमाको गुणगान गाएर सिद्धिन्छ। ठिक हो कि बेठिक हो? आमाको गुणगान गाएर सिद्धिन्छ कि सिद्धिन्न? हो, भाइ बहिनीहरूले ठिक भन्दै हुनुहुन्छ है। आमाको गुणगान गाएर सिद्धिन्छ? सिद्धिदैन। त्यसैले यो के भयो? बेठिक वाक्य भयो। यसलाई हामीले के गर्ने? सच्याएर फेरि वाक्य बनाउने। आमाको गुणगान गाएर सिद्धिन्न। आमाको महिमा पार पाइ नसक्नुको हुन्छ। त्यसैले आमाको गुणगान गाएर कहिले पनि सिद्धिन्न।
अब फेरि अर्को वाक्य हेर्नुहोस् त, हामीलाई आमाको सहारा चाहिन्न। चाहिन्छ कि चाहिँदैन होला हामीलाई आमाको सहारा? ठिक, हामीलाई आमाको सहारा चाहिन्छ। यो पनि के रहेछ त, यो वाक्य पनि बेठिक रहेछ। यसलाई हामीले सच्याउँ है त, हामीलाई आमाको सहारा चाहिन्छ। यसै गरी अर्को वाक्य हेर्नुहोस् त, आमाका गुण असङ्ख्य हुन्छन्। आमाले सन्तानको लागि धेरै गुणहरू लगाएकी हुन्छन्। हो, ठिक कि बेठिक त यो वाक्य? ठिक है। अब फेरि अर्को वाक्य हेर्नुहोस् त, सपुत कहलाउन संसारलाई बिगार्नुपर्छ। ठिक हो? होइन, बेठिक हो है। संसारलाई बिगार्यो भने त हामी सपुत बन्न सक्दैनौँ होइन, योग्य पुत्र बन्न सक्दैनौँ। त्यसैले के गर्नुपर्छ? सपुत कहलाउनलाई यो वाक्यलाई बनाऊ त, सच्याउँ त। ठिक भन्नुभयो है। सपुत कहलाउन संसारलाई हामीले सिगार्नुपर्छ। भाइ बहिनीहरू, तपाईहरूले वाक्यहरूलाई पनि सच्याउन सिकिसक्नुभयो है। अब भाइ बहिनीहरू, हामी यस कविताको मूलभाव अथवा कविताले के भन्न खोजेको छ होला भन्ने कुरा हामी छलफल गर्छौँ है। अब मूलभाव, कविताको मूलभाव लेख्नको लागि हामीले यो कविताको श्लोक भयो, यो कविताको श्लोकबाट हामीले वाक्यहरू निर्माण गर्न जान्यौँ भने हामीलाई मूलभाव लेख्नलाई सजिलो हुन्छ भाइ बहिनीहरू। त्यसैले पहिले हामी प्रत्येक कविताको श्लोकबाट हामीले वाक्य निर्माण गरौँ है त। जस्तो यो एउटा श्लोक भयो कविताको, यसको हामीले पहिलो हरफबाट दोस्रो हरफबाट यो सबै हरफबाट हामीले वाक्य बनाऊ है त। ल हेर्नुहोस् त कसरी बनाउने वाक्य? हामीलाई जन्म दिने र प्राण दिने आमा हुन्। हेर्नुहोस् त, आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई भनेको छ है। हामीले यहाँबाट वाक्य बनायौँ हो, जन्म दिने पनि प्राण दिने पनि आमा हुन्। त्यसै गरेर हामीले अरू पनि वाक्य बनाऊँ त, यहीँबाट यही श्लोकबाट बनाउनुहोस् त। स्याबास, भाइ बहिनीहरूले भन्दै हुनुहुन्छ है। आमा बोट हुन् भने हामी फुल हौँ। हो, आमा तिमी बोट, म फुल त्यसको भनेको छ। त्यसैले यसबाट हामीले वाक्य के बनायौँ? आमा बोट हुन् भने हामी फुल हौँ। आमाले हामीलाई फुल जस्तै फुलाउन है, फुल फुल्दाखेरि कति सुन्दर सुन्दर फुलहरू फुल्छन् होइन? हो, त्यस्तै सुन्दर सुन्दर फुलहरू फुलाउनका लागि, सन्तानलाई असल बनाउनका लागि आमाले धेरै त्याग गर्छिन्, तपस्या गर्छिन् है। अनि अर्को वाक्य पनि बनाउनुहोस् त भाइ बहिनीहरू। हो दान तिम्रै जति जे छ मेरो, यसबाट वाक्य बनाऊँ त। यसबाट हेर्नुहोस् त, हामी जुन अवस्थामा छौँ, अहिले हामी जुन अवस्थामा छौँ आमाकै देनको कारणले गर्दा छौँ। आमाले हामीलाई जति देन दिइरहेकी हुन्छन् होइन, त्यसकै कारणले गर्दा हामी यो अवस्थासम्म उभिन सफल भएका छौँ भनेर हामीले यसरी वाक्य बनायौँ। यस्तै गरेर हामी फेरि अर्को कविताको श्लोकबाट पनि वाक्य बनाऊँ है त। आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार। यसबाट पनि अहिको जस्तै गरेर वाक्य बनाऊँ त। आमाको महिमा अपार छ। हेर्नुहोस् त, आमा छ तिम्रो महिमा अपार। यसबाट हामीले आमाको महिमा अपार छ भनेर वाक्य बनायौँ। सिद्धिन्न गाए पनि बार बार, यसबाट पनि वाक्य बनाऊँ त अर्को। स्याबास, भाइ बहिनीहरूले बनाउनु भयो है। आमाको अपार महिमा गाएर सिद्धिन्न है। यसै गरी अर्को पनि बनाऊँ त। आमाले हरदम प्रेम धारा बहाउँछिन्, हरदम बहाइकन प्रेम धारा भनेको छ है। यसलाई हामीले वाक्य बनायौँ यो हरफलाई। त्यसै गरेर अर्को अन्तिम हरफबाट पनि वाक्य बनाऊँ त भाइ बहिनीहरू। स्याबास, भाइ बहिनीहरूले पनि बनाउँदै हुनुहुन्छ। हरेक सुख दुःखमा सहारा बन्छन् होइन, दिन्छौ मलाई कतिको सहारा भनेको छ नि। आमाले चाहिँ हरेक सुख दुःखमा आफ्नो प्रेम धारा बहाएर चाहिँ हामीलाई अथवा सन्तानलाई चाहिँ सहारा दिन्छन्। यस श्लोकबाट पनि हामीले वाक्यहरू बनायौँ। हेर्नुहोस् है, फेरि अर्को श्लोकबाट यस्तै गरेर हामी वाक्य बनाऊँ। असङ्ख्य तिम्रो गुणको निमित्त। यसबाट वाक्य हेर्नुहोस् त, आमाले असङ्ख्य गुण लगाएकी छिन्। आमाको गुण असङ्ख्य छन्, हामीले गनेर गन्नै सक्दैनौँ है। त्यति धेरै गुणहरू हामी सन्तानको लागि लगाएकी हुन्छन्।
केही कुरा छैन दिने मबाट है। गुणको बदला तिर्नको लागि आमाले जति गुण हामीलाई लगाएकी छिन् त्यो गुणको बदलामा दिनको लागि मबाट केही छैन भन्नुको मतलब के त, आमालाई हामीले दिने कुरा केही पनि छैनन्। संसार यो जति सजाउने छु यसबाट पनि वाक्य बनाऊँ त। हेर्नुहोस् त, आमाको गुण तिर्न योग्य पुत्र भएर संसारलाई सिँगार्नुपर्छ, संसारलाई जति सक्दो सजाउनुपर्छ है। यो सजाउनेलाई सिँगार्नु र सजाउनु भनेको उस्तै अर्थ हो है। अनि सपुत तिम्रो कहलाउने छु यसबाट पनि हामी वाक्य बनाऊँ त। स्याबास भाइ बहिनीहरू, सपुत बनेर हामीले नाम कहलाउनु पर्छ अनि मात्र के हुन्छ, आमाको गुण तिर्न सकिन्छ हो। अब फेरि हामी अन्तिम श्लोकबाट यस्तै वाक्यहरू बनाऊँ त। बिग्रिरहेको म बनाइदिन्छु, बनाऊँ त फेरि वाक्य। संसारमा बिग्रिएका भत्केका कुराहरूलाई बनाउनु पर्छ, हामीले वाक्य बनायौँ हो। संसारमा धेरै कुराहरू बिग्रिएका छन्, भत्किएका छन्, तिनीहरूलाई हामीले सपार्नुपर्छ कि, तिनीहरूलाई हामीले राम्रो बनाउनु पर्छ है। सारा रुनेलाई हँसाइदिन्छु, यसबाट पनि वाक्य बनाऊँ त। दुःख पर्दा रुने व्यक्तिहरू धेरै छन्, दुःख पर्दा धेरै मानिसहरू रुने गर्छन्, ती रुने सारालाई चाहिँ हँसाउनुपर्छ है। अनि के गर्नुपर्छ, ज्ञानी भई नाम कमाई उच्च भनेको छ, यसबाट पनि वाक्य बनाऊ है। ज्ञानी भई उच्च नाम कमाउनु पर्छ, हामी असल बन्नुपर्छ हैन, ज्ञानी बन्नुपर्छ अनि मात्र के हुन्छ, नाम उच्च कहलिन्छ, नाम प्रसिद्ध हुन्छ, संसारभरि हाम्रो नाम चिनिन्छ हो। अनि अन्तिम हरफबाट पनि वाक्य बनाऊँ त। बन्ने छु तिम्रो म सुयोग्य पुत्र हो। सुयोग्य पुत्र, असल पुत्र के, योग्य लायक पुत्र बन्नको लागि के गर्नुपर्ने रहेछ, यसबाट पनि वाक्य बनाऊ है त। सुयोग्य पुत्र बनेर देखाउनुपर्छ, ज्ञानी हुनुपर्छ, आफ्नो नाम चाहिँ उच्च राख्नुपर्छ अनि हामी सुयोग्य पुत्र कहलिन्छौँ। भाइ बहिनीहरू, हामीले प्रत्येक श्लोकबाट यी वाक्यहरू बनायौँ है। यी वाक्यहरूलाई अब हामीले चाहिँ अनुच्छेद बनाएर लेख्यौँ भने नै कविताको मूल भाव बन्छ। हामीलाई कविताको मूल भाव लेख्न सजिलो हुन्छ। पहिला यसरी वाक्य बनाउने है। अब कविताको मूल भाव यिनै बुदाहरूलाई अनुच्छेदमा लेखिएको छ, म पढेर तपाईँहरूलाई सुनाउँछु है त। यो कवि सिद्धिचरण श्रेष्ठद्वारा रचना गरिएको आमा कवितामा है। कविताका लेखक को हुन्, कसले रचना गरेको थियो कविता, सिद्धिचरण श्रेष्ठले। हामीले उहाँको नाम पनि अथवा कविको नाम पनि लेखौँ। कवितामा आमाको गुणगान र महिमा गाइएको छ हो नि हैन। आमाको महिमा अनि गुणगान गाइएको छ कवितामा। आमाले के गर्छिन् हैन, आमाले सन्तानको लागि के गर्छिन्, आमाले सन्तानलाई लगाएको असंख्य गुण तिर्न के गर्नुपर्छ भन्ने कुरा कविता मार्फत व्यक्त गर्न खोजिएको छ कि छैन भाइ बहिनीहरू, भन्नुहोस् त। छ हो। त्यही कुरालाई हामीले चाहिँ लेख्दैछौँ कि। अब फेरि हेर्नुहोस् त, यस कवितामा कविले यस धरतीमा जन्म दिने र सन्तानलाई प्राण भरिदिने काम आमाले मात्र गर्छिन्। आमा बोट हुन् भने हामी फूल हौँ। आमाले हामीलाई फूल जस्तै फुलाउन धेरै त्याग र तपस्या गर्छिन्। हामी जुन अवस्थामा छौँ आमाकै देनको कारणले गर्दा छौँ भनेर कवितामा भनिएको छ। अघि हामीले टिपेका वाक्यहरूलाई नै अनुच्छेद बनाएर लेखेको छ है। भाइ बहिनीहरूले ख्याल गरिराख्नु भएको होला है। त्यसै गरी भाइ बहिनीहरू, आमाको महिमा अपार छ, पार पाइ नसक्नुको छ। आमाको अपार महिमा गाएर सिद्धिन्न। आमाले हरदम सन्तानका लागि प्रेम धारा बहाउँछिन्, हरेक सुख दुःखमा सहारा बन्छिन्। आमाले सन्तानलाई असंख्य गुण लगाएकी छिन्। ती गुणको बदला तिर्नका लागि आमालाई दिने कुरा हामीसँग केही छैनन्। आमाको गुण तिर्न हामीले योग्य पुत्र भएर संसारलाई सिगार्नुपर्छ, सपुत भनेर नाम कहलाउनुपर्छ। त्यति मात्र होइन, संसारमा बिग्रिएका भत्किएका कुरालाई बनाउनुपर्छ, दुःख पर्दा रुने सारालाई हँसाउनुपर्छ, ज्ञानी भई उच्च नाम कमाउनुपर्छ भनेर कविताले भन्न खोजेको छ। त्यसै गरी भाइ बहिनीहरू, अन्तिममा अत कविले यस कविता मार्फत आमाको मन कहिले दुखाउनु हुँदैन। वृद्ध भएर बेसहारा हुँदा सहारा बन्न सिक्नुपर्छ।
माया र ममताकी खानी आमालाई सधैँ सम्मान गर्नुपर्छ, सुयोग्य पुत्र बनेर संसारमा आफ्नो नाम फैलाउनुपर्छ भनेर भन्न खोजेका छन्। भाइ बहिनीहरू, यसरी हामीले कविताको मूल भाव, कविताले दिन खोजेको सन्देशलाई हामीले अनुच्छेदमा लेख्नुपर्छ। भाइ बहिनीहरू, अब तपाईहरु पनि यसै गरी पक्कै पनि लेख्न सक्नुहुन्छ। अब हेर्नुस् त भाइ बहिनीहरू, तपाईहरुकै अभ्यासमा रहेको एउटा पंक्ति छ। यस पंक्तिले के भन्न खोजेको होला त? आमा तिमी बोट, म फूल त्यसको। अघि पनि हामीले धेरै पटक छलफल गरिसकेका छौं। के भन्न खोजेको होला भाइ बहिनीहरू? भन्नुस् त। भन्दै हुनुहुन्छ है तपाईहरु पनि। हेर्नुस् त भाइ बहिनीहरू, वास्तवमै आमा हाम्रो बोट हुन्, हामी त्यसका फूल हौं। जसरी एउटा बोटबाट फूलको जन्म हुन्छ, त्यसैगरी आमाबाट मात्र सन्तानको जन्म हुने भएकाले आमा चाहिँ हाम्रो लागि बोट हुन् र हामी त्यसका फूल हौं भनिएको हो। यसै गरेर अरु प्रत्येक पंक्तिको पनि भाइ बहिनीहरूले अर्थ लेख्न र भन्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अब म तपाईहरुलाई केही प्रश्नहरू लेख्न सिकाउँछु है। तपाईहरुकै पाठ्यपुस्तकमा भएको, अभ्यासमा भएका प्रश्नहरूमा फेरि हामी छलफल गरौँ है त। आमाको महिमा किन ठूलो छ? किन आमाको महिमा ठूलो होला भाइ बहिनीहरू? ठिक भन्दै हुनुहुन्छ, तपाईहरु पनि सोच्दै हुनुहुन्छ। भाइ बहिनीहरूले भन्नुभएको पनि ठिक छ है। आमाले आफूलाई जतिसुकै दुःख, कष्ट, पीडा भए तापनि यिनीहरूलाई आफै भित्र लुकाएर हरदम प्रेम धारा बहाउँछिन्। भन्नुको मतलब निस्वार्थ माया आमाले मात्रै दिन्छिन्, ममता आमाले मात्रै दिइरहन्छिन्, हरेक सुख दुःखमा सहारा आमा नै बन्छिन्। यसरी चाहिँ आमाले सन्तानलाई असंख्य गुण लगाएको हुनाले आमाको महिमा ठूलो छ। आमाको महिमालाई हामीले जति गाए पनि सिद्धिन्न भनेर भन्न खोजेको भाइ बहिनीहरू है। यसैगरी अर्को प्रश्नको उत्तर पनि तपाईहरुले भन्नुस् त भाइ बहिनीहरू। सुयोग्य पुत्र हुन के गर्नुपर्छ? ठिक भन्दै हुनुहुन्छ भाइ बहिनीहरू। सुयोग्य पुत्र हुन असल गुणको विकास हुनुपर्छ हामीमा। हामीले खराब बाटोमा हामी कहिले पनि लाग्नु हुँदैन। हामीमा असल गुणको विकास हुनुपर्छ। बिग्रिएका, भत्किएका काम कुराहरूलाई सपार्नुपर्छ। जे बिग्रिएका छन्, जे भत्किएका छन्, ती कुराहरूलाई हामीले सपार्दै जानुपर्छ। अनि मात्र असल व्यक्ति बन्न सकिन्छ। विभिन्न कारणबाट रुने मानिसहरूलाई हँसाउनुपर्छ हैन। रुने मानिसहरू धेरै छन्, तिनीहरूको पीडा बुझेर हामीले हँसाउने प्रयास गर्नुपर्छ। सधैँ ज्ञानी बनी आफ्नो नाम संसारभरि कमायौं भने हामी सुयोग्य पुत्र बन्न सक्छौं। फेरि अर्को प्रश्नको उत्तर भाइ बहिनीहरू। आमाले कसरी सहारा दिन्छिन्? भाइ बहिनीहरूलाई यो त भनिसक्नुभयो है। आमाले कसरी सहारा दिन्छिन्? आमाले हामीले हरेक सुख दुःखमा माया, ममता, दयाका भावहरू हरदम भनेको सधैँ देखाएर सहारा दिन्छिन् के। सुखमा साथ दिन्छिन्, दुःखमा पनि साथ दिन्छिन् हैन। माया ममता देखाएर, दर्शाएर चाहिँ हामीलाई सहारा दिने काम गर्छिन्। फेरि अर्को प्रश्नको उत्तरमा छलफल गरौँ त। आमाको गुण तिर्न हामीले कस्तो भएर देखाउनु पर्छ? भाइ बहिनीहरू ठिक भन्नुभयो है। आमाको गुण तिर्न योग्य र असल पुत्र कहलाएर संसारलाई सजाउनु पर्छ। अनि मात्र हामीले आमाको गुण तिर्न सक्छौं। नभए यो भन्दा विकल्प आमाको त्यो गुण तिर्नको लागि बदला दिने वस्तु हामीसँग अरु केही पनि हुँदैन है। यसैगरी अर्को प्रश्नको उत्तर छलफल गरौँ। आमालाई बोट र हामीलाई फूल किन भनिएको हो? अघि पनि हामीले पंक्तिको अर्थमा छलफल गरिसकेका छौं। हो भाइ बहिनीहरू, जसरी बोटबाट मात्र फूलको जन्म हुन्छ, त्यसैगरी आमाबाट मात्र सन्तानको जन्म हुने भएकाले आमालाई बोट र हामीलाई चाहिँ फूल भनिएको है। हो भाइ बहिनीहरू, अब म तपाईहरुलाई तपाईहरुको अभ्यासमा रहेको शिरबिन्दु है, शिरबिन्दुको चिन्ह हेर्नुस् त। यस्तो हुन्छ शिरबिन्दु। शिर भनेको भाइ बहिनीहरूलाई थाहा छ, माथि अथवा टाउको, सिरान हैन। बिन्दु भनेको यो थोप्ला, त्यसैले यसको नाम शिरबिन्दु भयो हो। शिरबिन्दुको प्रयोग कसरी गर्ने, कस्तो कस्तो अवस्थामा गर्ने भनेर म भाइ बहिनीहरूलाई देखाउँछु है त।
भाइ बहिनीहरू यता हेर्नुहोस् त शिर बिन्दुले पञ्चम वर्ण ङ य अण न म मध्ये एउटालाई बुझाउँछ। पञ्चम वर्ण भन्नाले भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ दिएको छ नि 1 2 3 4 5 यो 5 वटा वर्णलाई चाहिँ पञ्चम वर्ण भनेर बुझिन्छ है। यी मध्ये एउटालाई बुझाउन चाहिँ हामीले चाहिँ शिरबिन्दु भनेर हामीले बुझ्छौँ है। अब अर्कोमा हेर्नुहोस् त य देखि ह भन्नाले य त्यसपछि र है य त्यसपछि र ल वो स त्यसपछि अर्को स त्यसपछि ह अनि य हो। य देखि हसम्म भन्नाले य र ल ओ स ख स त्यसपछि ह र ज्ञ सम्म आउने वर्णसँग जोडिन आउने अघिल्लो अक्षरमा हेर्नुहोस् है भाइ बहिनीहरू जोडिन आउने यी वर्णहरूमा जोडिन आउने अघिल्लो अक्षरमा शिरबिन्दु प्रयोग गर्नुपर्छ। जस्तै हेर्नुहोस् त यहाँ अंश भनिएको छ स भन्दा अघिल्लो अक्षरमा हामीले के प्रयोग गर्ने अघिल्लो वर्णमा शिरबिन्दुको प्रयोग गर्ने यहाँ देखिरहनु भएको छ। अर्को त्यसै गरी अर्को शब्द हेर्नुहोस् त हंस अर्को पनि यो स पातलो स भन्दा अगाडिको वर्णमा हामीले शिरबिन्दुको प्रयोग गर्ने। त्यसै गरी संसारमा पनि पातलो स आएको छ। यो पातलो स वर्णभन्दा अगाडिको अथवा अघिल्लो वर्णमा चाहिँ हामीले शिरबिन्दुको प्रयोग गर्ने। त्यसै गरी संज्ञा ज्ञ पनि हो ज्ञ भन्दा अगाडि आएको अघिल्लो अक्षरमा पनि हामीले शिरबिन्दुको प्रयोग गर्ने। त्यसै गरी हेर्नुहोस् त यहाँ ब आएको छ हो व आएको छ वो भन्दा अगाडि पनि हामीले के प्रयोग गर्ने अगाडिको अक्षरमा पनि शिरबिन्दुको प्रयोग गर्ने। यहाँ पनि कंश स भन्दा अगाडिको वर्णमा माथि हामीले शिरबिन्दुको प्रयोग गर्यौँ। त्यसै गरी अर्को पनि स हो शङ्ख स भन्दा अगाडि आएको वर्णमा पनि हामीले शिरबिन्दुको प्रयोग गर्यौँ। यसै गरी भाइ बहिनीहरू माथिका वर्ण बाहेक भनेको यदेखि हसम्मका यी वर्णदेखि बाहेक है अन्य वर्णका अघिल्तिर पञ्चम वर्णको प्रयोग गरिन्छ। पञ्चम वर्ण भन्नाले भाइ बहिनीहरू ङ य अण न र म हो यिनीहरूको अघिल्लोतिर पञ्चम वर्णको प्रयोग गरिन्छ यी वर्णदेखि बाहेकका वर्णमा है। जस्तै हेर्नुहोस् त क ख ग घ भन्दा अगाडि ङको प्रयोग गरिन्छ यो ङको प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त अङ्क क भन्दाखेरि यहाँ हेर्नुहोस् त क भन्दा अगाडि भनेको छ नि यहाँ अघिल्लोतिर पञ्चम वर्णको क ख ग घ भन्दा अगाडि हामीले ङको प्रयोग गर्नुपर्छ हो ङ। त्यसै गरी अङ्कमा हेर्नुहोस् त ग आएको छ हो ग भन्दा अगाडि ङ पञ्चम वर्णको प्रयोग गर्ने। त्यसै गरी ख शङ्ख भन्दाखेरि ख भन्दा अगाडि हामीले के प्रयोग गर्ने ङ प्रयोग गर्ने है भाइ बहिनीहरू। यसै गरेर भाइ बहिनीहरू अर्को पनि हेर्नुहोस् त भाइ बहिनीहरू च छ ज झ भन्दा अगाडि यको प्रयोग हुन्छ है। च छ ज झ भन्दा अगाडि यको प्रयोग हुन्छ। जस्तै हेर्नुहोस् त पञ्चामृत भन्दाखेरि च भन्दा अगाडि के को प्रयोग गर्ने हेर्नुहोस् त च भन्दा अगाडि हामीले यको प्रयोग गर्ने हो। यहाँ खुट्टा काटेको छ आधा य हो आधा यको प्रयोग गर्ने। त्यसै गरी हेर्नुहोस् त अर्को सञ्चय भन्दा च आएको छ च भन्दा अगाडि पनि हामीले यको प्रयोग गर्ने य पञ्चम वर्णको प्रयोग गर्ने। त्यसै गरी सञ्जय भन्दा ज आयो हो च छ ज झ भन्दा अगाडि भनेर हामीले सम्झिनु पर्यो है भाइ बहिनीहरू। ज भन्दा अगाडि फेरि यकै प्रयोग गर्ने। त्यसै गरी अर्को हेर्नुहोस् त पुञ्ज
हो ज आएको छ ज भन्दा अगाडि पनि हामीले यको प्रयोग गर्ने हो। फेरि यस्तै गरे हेर्नुस् त भाइ बहिनीहरू ट ठ ड ढ ट ठ ड ढ भन्दा अगाडि अणको प्रयोग हुन्छ। अण पञ्चम वर्णको प्रयोग हुन्छ। हेर्नुस् त अण आधा अण है। कण्ठ हेर्नुस् त ठ भन्दा अगाडि अणको प्रयोग गर्ने हो। त्यसै गरी घन्टी भन्दा ट आयो टको अगाडि हामीले अणको अण पञ्चम वर्णको प्रयोग गर्ने। त्यसै गरी चण्डी हेर्नुस् त ड भन्दा अगाडि आधा अणको प्रयोग गर्ने। त्यस्तै गरेर भाइ बहिनीहरू त थ द धका अगाडि न पञ्चम वर्णको प्रयोग गर्ने न। हेर्नुस् जस्तै पन्थ थ भन्दा अगाडि के आयो आधा नको प्रयोग गर्नुपर्छ है। त्यस्तै गरेर मन्द के आएको छ पछिल्लो वर्ण के छ द छ द भन्दा अगाडि हामीले आधा न प्रयोग गर्ने। त्यस्तै गरेर गन्ध ध भन्दा अगाडि पनि हामीले आधा न नै प्रयोग गर्ने। यसलाई ख्याल गर्ने भाइ बहिनीहरू त थ द धका अगाडि आउने अक्षर वा वर्णमा चाहिँ हामीले चाहिँ के गर्ने वर्णभन्दा अगाडि नको प्रयोग गर्ने। जस्तो त आयो त भन्दा अगाडि हामीले आधा नको प्रयोग गर्ने। त्यस्तै गरेर भाइ बहिनीहरू प फ ब भका अगाडि हामीले म पञ्चम वर्णको प्रयोग गर्ने म को प्रयोग हुन्छ। जस्तै सम्बन्ध हेर्नुस् त बको अगाडि हामीले आधा मको अथवा पञ्चम वर्ण मको प्रयोग गर्यौँ। त्यसै गरी अम्बा यो पनि ब छ यहाँ ब भन्दा अगाडि हामीले आधा म प्रयोग गर्ने। त्यस्तै गरेर शम्भु छ हेर्नुस् त यहाँ के भनेको थियो प फ ब भका अगाडि भनेको थियो त्यही भएर भ भन्दा अगाडि हामीले आधा म प्रयोग गर्ने है। अनि पम्फा हो फ आयो फ भन्दा अगाडि हामीले के को प्रयोग गर्ने आधा मको। भाइ बहिनीहरू तपाईहरुले बुझ्नुभयो है। हामीले पञ्चम वर्णलाई कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने रहेछ भन्ने कुरा ख्याल गर्नुस् है त। अब तपाईहरुले कतिको बुझ्नुभयो त भाइ बहिनीहरू। तपाईहरुलाई म शिरबिन्दुको प्रयोग कहाँ हुने रहेछ भनेर केही शब्द दिन्छु त्यो शब्दमा तपाईहरुले प्रयोग गरेर देखाउनुस् है त। हेर्नुस् त ससार छ अस छ हस छ कहाँ हुन्छ होला यहाँ शिरबिन्दु भन्नुस् त। हो भाइ बहिनीहरू ससार भन्ने ठाउँमा यहाँ सको सुरुको वर्णमा हामीले शिरबिन्दु प्रयोग गर्नुपर्छ है। संसार हो सको माथि हामीले शिरबिन्दु प्रयोग गर्ने। त्यसै गरेर अस यसको माथि अको माथि हामीले शिरबिन्दु प्रयोग गर्ने अनि हको माथि हामीले शिरबिन्दु प्रयोग गर्ने है। त्यसपछि यो शब्दमा कहाँ प्रयोग गर्ने शिरबिन्दु भन्दै हुनुहुन्छ है। सको माथि हामीले शिरबिन्दु प्रयोग गर्ने के हुन्छ संवाद हुन्छ है। यहाँ कहाँ प्रयोग गर्ने हामीले शिरबिन्दु कको माथि कि सको माथि होला कको माथि है। सुरुको क वर्णको माथि हामीले शिरबिन्दु प्रयोग गर्ने के हुन्छ कंस हो। त्यसै गरेर यहाँ यो अन्तिम शब्दमा कहाँ प्रयोग गर्ने शिरबिन्दु स्याबास भाइ बहिनीहरू सको माथि हामीले शिरबिन्दु प्रयोग गर्ने के हुन्छ संज्ञा हुन्छ। अघि हामीले भनेका छौँ है ज्ञ भन्दा अगाडि आउने अघिल्लो वर्णमा हामीले के को प्रयोग गर्ने शिरबिन्दु अथवा यस्तो चिन्हको हामीले प्रयोग गर्ने। ल फेरि अर्को हेर्नुस् त भाइ बहिनीहरू यहाँ केही शब्द दिएको छ त्यहाँ खाली ठाउँ पनि दिएको छ। यो खाली ठाउँमा अघि हामीले सिकेका पञ्चम वर्णको प्रयोग कुन कुन ठाउँमा कुन कुन वर्णको प्रयोग हुन्छ अब भन्नुस् है त। स डट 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 च य छ च भन्दा अगाडि कुन पञ्चम वर्णको प्रयोग गर्ने भनेको थियो स्याबास भाइ बहिनीहरूले भनिसक्नुभयो च भन्दा अगाडि य हो य पञ्चम वर्णको प्रयोग हुन्छ। त्यसै गरी हेर्नुस् त घ डट डट टी छ हो ट ठ ड ढ वर्ण भन्दा अगाडि हामीले कुन पञ्चम वर्णको प्रयोग गर्ने भनेका थियौँ स्याबास भाइ बहिनीहरूले भनिसक्नुभयो अणको प्रयोग गर्ने। त्यसै गरी ग डट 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 ध छ यहाँ ध भन्दा अगाडि कुन पञ्चम वर्णको प्रयोग गर्ने स्याबास भाइ बहिनीहरूले जानिसक्नुभयो
नको प्रयोग गर्ने। त्यसै गरी अ डट डट बा छ हो, ब भन्दा अगाडि कुन पञ्चम वर्णको प्रयोग गर्ने? ठिक भन्नुभयो भाइ बहिनीहरू, मको प्रयोग गर्ने हो, म पञ्चम वर्णको प्रयोग गर्ने, अम्बा भयो हो। त्यसै गरी पु डट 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 ज कुन चाहिँ पञ्चम वर्णको प्रयोग हुन्छ? स्याबास भाइ बहिनीहरू, यको प्रयोग हुन्छ हो। त्यसै गरी म डट डट द छ, द भन्दा अगाडि स्याबास भाइ बहिनीहरूले भन्नुभयो आधा नको अथवा न पञ्चम वर्णको प्रयोग हुन्छ। अनि स डट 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 बन्ध, ब भन्दा अगाडि कुन चाहिँ वर्णको प्रयोग हुन्छ? कुन चाहिँ पञ्चम वर्णको? स्याबास भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो, मको प्रयोग हुन्छ। ल यस्तै गरेर हामीले ख्याल गरेर वर्ण विन्यासहरू अथवा शुद्धसँग लेख्न सिक्नुपर्छ। भाइ बहिनीहरू, अब म तपाईहरूलाई अनुच्छेद भनेको के हो र अनुच्छेद कसरी लेख्ने भनेर तपाईहरूलाई सिकाउँछु है त। अनुच्छेद भनेको के होला भाइ बहिनीहरू? कुनै पनि विषयवस्तुमा आधारित भएर व्यक्त गरिने विचार अथवा भाव भनेकै अनुच्छेद हो है। अनुच्छेद बन्नको लागि हामीले धेरै वाक्यहरू चाहिन्छ है, वाक्यहरू मिलेर चाहिँ अनुच्छेद बन्छ। त्यसै भएर यहाँ के भनिएको छ? वाक्यहरूको श्रृङ्खलाबाट अनुच्छेद निर्माण गरिन्छ भनेको छ है। अनुच्छेद बनाउनको लागि हामीलाई धेरै वाक्यहरू चाहिन्छ। अनुच्छेद रचना गर्दा के गर्नुपर्छ है? अनुच्छेद रचना गर्दा विषयवस्तुका बारेमा सोच विचार गर्नुपर्छ। कुन विषयमा लेख्ने हो, कुन चाहिँ शीर्षकमा रहेर हामीले अनुच्छेद रचना गर्ने हो, त्यसको बारेमा हामीले पहिला सोच्नुपर्छ। के लेख्ने होला भनेर हामीले सोच्नुपर्छ है। अनि आवश्यकता अनुसार हामीले बुँदा पनि बनाउनुपर्छ, बुँदा निर्माण गर्नुपर्छ। के लेख्ने होला भनेर चाहिँ हामीलाई चाहिँ स्पष्ट हुनको लागि हामीले बुँदा पनि तयार गर्नुपर्छ। अनि तिनै तयार गरेका बुँदाहरूलाई चाहिँ हामीले सिलसिला मिलाएर पूर्ण रूपमा अभिव्यक्ति दिनुपर्छ। अनि मात्र के बन्छ त? अनुच्छेद बन्छ। अनुच्छेदले पनि एउटा पूर्ण अभिव्यक्ति अथवा पूर्ण सन्देश दिन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, बुबाका महिमाको बारेमा यहाँ केही बुँदा टिपेको छ। हेर्नुहोस् त, पहिला शीर्षक दिएको छ बुबाको बारेमा र बुँदा हेर्नुहोस् त। बुबा भनेका जनक हुन्, पिता हुन्। यो अनुच्छेद लेख्नुभन्दा पहिला टिपिएको बुँदा हो है, सोचेर टिपिएको बुँदा। बुबा भनेका जनक हुन्, पिता हुन् हो। बुबालाई हामीले जनक पनि भन्छौँ, पिता पनि भन्छौँ, पर्यायवाची शब्दहरू हुन् हो। त्यसै गरी आमा धरती वा धरणी हुन् भने पिता आकाश वा गगन हुन् है। आमालाई हामीले धरती भन्छौँ अथवा धरणी भन्छौँ भने पितालाई आकाश वा गगन भन्छौँ है। धरतीलाई आकाशले चाहिँ सुरक्षा गरेको हुन्छ, संरक्षण गरेको हुन्छ नि होइन। त्यसैले आमाले जत्तिकै पिताले पनि हाम्रो संरक्षण गरेको हुन्छ कि सुरक्षा गरेको हुन्छ। त्यसैले पितालाई हामी आकाश वा गगन भनेर पनि चिन्छौँ। अनि भाइ बहिनीहरू, अर्को बुँदा हेर्नुहोस् त। आमाको जति महिमा छ बुबाको पनि त्यत्तिकै महिमा हुन्छ। आमाले जति हामीलाई धेरै गुणहरू लगाउनु भएको हुन्छ, बुबाले पनि त्यत्तिकै गुण सन्तानको लागि लगाइराख्नु भएको हुन्छ। आफ्नो कर्तव्य र जिम्मेवारी पुरा गरिराख्नु भएको हुन्छ। ल त्यसै गरी अर्को बुँदा हेर्नुहोस् त। बुबाले पनि आफ्ना सन्तानका लागि माया ममता दिनुहुन्छ है। आमाले जति दिनुहुन्छ बुबाले पनि त्यति नै दिनुहुन्छ। अनि भाइ बहिनीहरू, पालन पोषण र उचित शिक्षा प्रदान गरी सन्तानप्रतिको आफ्नो कर्तव्य र दायित्व पुरा गर्नुहुन्छ हो। आमाले जस्तै पालन पोषण गर्नुहुन्छ, शिक्षा दिनुहुन्छ, सन्तानप्रतिको आफ्नो कर्तव्य र दायित्व पनि पिताले निर्वाह गर्नुहुन्छ। त्यसैले बुबाको महत्त्व पनि आमाको जत्तिकै हुन्छ। यो त बुँदा भयो भाइ बहिनीहरू। यसैलाई हामीले अनुच्छेद बनाएर लेखेका छौँ। हेर्नुहोस् त, बुबा भनेका जनक हुन्, पिता हुन्। अघिकै बुँदालाई हामीले चाहिँ अब यसरी छुट्टा छुट्टै लाइनमा नलेखिकन हामीले यसरी अनुच्छेद बनाएर लेख्ने है। भाइ बहिनीहरू, आमा धरती वा धरणी हुन् भने पिता आकाश वा गगन हुन्। आमाको जति महिमा छ बुबाको पनि त्यतिकै महिमा हुन्छ। बुबाले पनि आफ्ना सन्तानका लागि माया ममता दिनुहुन्छ। एकले अर्को वाक्य हामीले जोडेर सँगसँगै हामीले अनुच्छेद बनाइरहेका छौँ। पालन पोषण र उचित शिक्षा प्रदान गरी सन्तानप्रतिको आफ्नो कर्तव्य र दायित्व पुरा गर्नुहुन्छ भनेर छोटो एउटा अनुच्छेद बुबाको बारेमा हामीले लेख्यौँ। भाइ बहिनीहरू,
आजको कक्षामा हामीले आमा कविताको अभ्यास खण्डमा रहेर छलफल गऱ्यौँ। आमा भन्ने कविताले दिन खोजेको सन्देश अथवा त्यस कविताको मूल भावको बारेमा हामीले लेख्न सिक्यौँ। त्यसै गरेर भाइ बहिनीहरू शिरबिन्दुको प्रयोग अथवा पञ्चम वर्णको प्रयोग हामीले कस्तो कस्तो अवस्थामा गर्ने रहेछौँ, गर्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा पायौँ भाइ बहिनीहरू। र अनुच्छेद कसरी लेख्ने भन्ने कुरा पनि हामीले सिक्यौँ। यस्तै विषयवस्तुहरू धेरैको बारेमा हामीले छलफल गऱ्यौँ। भाइ बहिनीहरू आजको कक्षामा यति नै। हाम्रो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।